the sistence. Next about the vertical curve. Along the vertical plane ma aune curve line vertical curve bancha. Vertical curve pani dui kisimko huncha, euta summit curve huncha, euta valley curve huncha. यो चाहिँ अब समिट कब हो कि भ्याली कब हो भन्ने कुरा त हामी जब डाटा प्लट गर्छौं तब थाहा हुन्छ एउटा यसको चाहिँ समिट कबको चाड निचर हुन्छ भ्याली कबको चाड निचर हुन्छ पहिला हामीले पढेको पनि त्यही हो जेनेरली अपर ग्रेडियन्ट छ एउटा र अर्को डाउनवर्ड ग्रेडियन्ट छ नि त्यहाँ बन्ने कब चाहिँ समिट कब हो एउटा डाउनवर्ड कब छ र अर्को चाहिँ अपर कब छ नि त्यो चाहिँ के हुन्छ नि भ्याली कब हुन्छ यसलाई हामी कन्भेक्सिटी अपर कन्केभिटी अपर पनि भन्छौं अथवा तपाईको यसलाई चाहिँ तपाईँको चाहिँ हामी स्याग कप पनि भन्छौँ र क्रेस्ट पनि भन्छौँ समिटलाई क्रेस्ट सिआरइएसटी क्रेस्ट र भ्यालीलाई तपाईँको स्याग पनि भन्ने चलन छ अब यहाँ मैले तपाईँलाई जुन डाटा राखिरहेको छु यो एनआरएसले राखेको डाटा होइन डिजाइन स्पिड कति हुँदासम्म तपाईँको चाहिँ मिनिमम लेन्थ अफ द भर्टिकल कप कति हुने भनेको छ भनेपछि यदि डिजाइन स्पिड तपाईँको 35 किलोमिटरभन्दा कम छ हुँदाखेरिको अवस्थामा हामी मिनिमम लेन्थ अफ भर्टिकल कप चाहिँ 15 मिटर राख्छौँ है तर भर्टिकल कप लेन्थ भनेको जति धेरै राख्यो त्यति राम्रो हो किन भन्दा जति धेरै लेन्थ राख्न सक्यो त्यति हाम्रो स्मुथ हुन्छ तर के हुन्छ भने तराईमा चाहिँ पोसिबल होला लेन्थ अफ द कप बढाउनलाई पहाडको केसमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै ग्रेडियन्टहरू चेन्जहरू गर्दाखेरि तपाईँको लेन्थ के हुन्छ भन्दाखेरि एउटा लेन्थ अफ द कप गएर अर्को लेन्थ अफ कपसँग गएर ओभरल्याप हुनसक्छ त्यस्तो भएको हुनाले यो चाहिँ स्ट्यान्डर्डले मिनिमम बनाएको छ सकेसम्म हामी कहिले मिनिमम बस्ने हुन्न डिजाइनमा डिजाइन गर्दा सकेसम्म हामीले योभन्दा बढी भ्यालुहरू एडप्ट गर्नुपर्छ ओके समिट कप द लेन्थ अफ द समिट कप इज गभर्न बाई द चोइस अफ द साइस्ट्यान्स होइन साइस्ट्यान्ड केमा डिपेन्ड हुन्छ स्पिडमा डिपेन्ड हुन्छ अल्टिमेटली समिट कप पनि केमा डिपेन्ड हुन्छ डिजाइन स्पिडमा डिपेन्ड हुन्छ अब तपाईँले पहिला पढेको केस पनि के हो भन्दाखेरि लेन्थ अफ द समिट कप एल इज ग्रेटर देन एस इज हुँदाखेरि खास बराबर इजकल टु एन एस स्क्वायर अन्डरमा ट्वाइस एच रुट अन्डर प्लस ट्वाइस स्मल एचको रुट अन्डरको होल स्क्वायर गर्नुहुन्थ्यो अब यो नेपाल लोड स्ट्यान्डर्डमा के भयो त नेपाल रुलर लोड स्ट्यान्डर्डमा के भयो त भन्दाखेरि क्यापिटल एच इजकल टु 1.2 र स्मल एच इजकल टु 0.15 किनकि क्यापिटल एच भनेको डाइभर्स आई हाइट हो र स्मल एच भनेको चाहिँ के हुन्छ भने 0.15 हुन्छ क्यापिटल एचको ठाउँमा 1.2 र स्मल एचको ठाउँमा 0.15 राख्यो भने के हुन्छ 4.4 हुन्छ जहिले पनि हामी समिट कप डिजाइन गर्ने बेलामा एल इज ग्रेटर देन एस भन्छौँ यदि त्यो कन्डिसन सेटिस्फाइड भयो भने ठिकै छ भएन भने हामी फेरि लेन्थ अफ द कप इज लेस देन हामी चाहिँ साइस्ट्यान्ड भन्छौँ यसरी चाहिँ हामीले चाहिँ गर्ने गरेको छ त्यही भएर अब यसमा चाहिँ यन भनेको डेभिएसन एङ्गल हो विच इज अल्जेब्रिक डिफरेन्स बिट्विन टु ग्रेड एल भनेको लेन्थ अफ द प्याराबोलिक भर्टिकल कप हो है एस भनेको स्टपिङ साइस्ट्यान्स हो अनि तपाईँको ड्राइभर्स आई हाइट भनेर हामी 1.2 मिटर लिन्छौँ त्यो भनेको एउटा चाहिँ कारमा बसेको ड्राइभरको आँखाको लेभलसम्म हेर्ने हो भने त्यो पेमेन्टबाट सडकबाटको त्यो हाइट चाहिँ 1.2 मिटर हुन्छ र हामीले कुनै पनि सर्टेन हाइटभन्दा सानो अब्जेक्ट हेर्न सक्दैनौँ त्यही भएर कम्तीमा कुनै अब्जेक्ट पहिचानलाई त्यसको हाइट चाहिँ 0.15 मिटर हुन्छ भन्छौँ हामी यहाँसम्म कसैलाई केही प्रब्लम छ के सोध्नु पनि छैन सर है यो चाहिँ अलिकति पुरानो रिभिजन हुन्छ है यो सबै हो यो पुरानो सबै रिभिजन हुन्छ एक्चुली हेर्ने हेर बुझेन भने मलाई भोलि सोद्धा नै हुन्छ हुन्छ सर ओके सेम एज भ्याली कप है भ्याली कप पनि हाम्रो दुई किसिमको हुन्छ एउटा कम्फर्ट कन्सिडरेसन हुन्छ एउटा तपाईँको नाइट भिजिबिलिटी हुन्छ दुई किसिमबाट त हामीले चाहिँ भ्याली कप डिजाइन गर्छौँ कतिको याद गर्नुभएको छ तपाईँहरूले तर रुलर रोडले के भन्छ भन्दाखेरि रुलर रोडमा चाहिँ तपाईँको चाहिँ डिजाइन स्पिड कम हुने भएको हुनाले डिजाइन स्पिड कम हुने भएको हुनाले यसमा हामी कम्फर्टलाई हामी कन्सिडरेसन गर्नुपर्ने आवश्यकता रहँदैन ओन्ली फर नाइट भिजिबिलिटी होइन रातिको टाइममा गाडीबाट तपाईँको चाहिँ तपाईँको गाडीमा हेरेर जुन नाइट गाडीहरू हिँड्दाखेरि चाहिँ एकअर्कालाई देख्छ किन भ्याली कप भनेको त एउटा एसेन्डिङ हुन्छ अर्को चाहिँ डिसेन्डिङ हुन्छ हो होइन नि एउटा डिसेन्डिङ हुन्छ अर्को चाहिँ एसेन्डिङ हुन्छ त्यही भएको हुनाले त्यसमा पनि हामी के गर्छौँ भन्दाखेरि लेन्थ अफ द कप ग्रेटर देन साइस्ट्यान्ड गर्छौँ त्यो भनेको खास एन एस स्क्वायर ट्वाइस अनि ब्राकेट एच वान प्लस एस ट्यान अल्फा हुन्छ है एच वान भनेको यसमा के हुन्छ भन्दाखेरि त्यो जुन गाडीको हेडलाइट हुन्छ जमिनबाट
त्यो त्यससम्मको भाग हो त्यो चाहिँ हामी 0.75 लिन्छौँ त्यही भएर ट्वाइस एच वानको ठाउँमा एच वान 0.75 लिँदाखेरि ट्वाइसले टूले 0.75 मल्टिप्लाई गर्दा 1.5 आयो अनि यस ट्यान अल्फा हुन्छ ट्यान अल्फा भनेको यसमा चाहिँ अल्फा भनेको बिम अफ द लाइट हो हेड लाइट चाहिँ हाम्रो के हुन्छ भन्दा नेपाल स्ट्यान्डर्ड चाहिँ 1 डिग्री भन्छ यदि ट्यान 1 डिग्री गर्नुभयो भने तपाईँले 0.035 एस लेखि चलन छ एलई यदि एल इज ग्रेटर देन एस भन्ने कन्डिसन सेटिस्फाइड भने ओके भएन भने हामी एल इज लेस देन एस गर्छौँ यसमा पनि होयरमा मैले जुन यो फर्मुलामा भएका छन् त्यो कुरा गर्दाखेरि एनमेनको डेभिएसन एङ्गल हो विच इज अल्जेब्रिक डिफरेन्स बिट्विन टू ग्रेड दुइटा ग्रेड बिचको डिफरेन्सलाई हामी चाहिँ तपाईँको डेभिएसन एङ्गल भन्छौँ एल भनेको लेन्थ अफ द प्यारोबोलिक भर्टिकल कर्व हो एस भनेको स्टपिङ साइज स्ट्यान्ड र हाम्रो चाहिँ जुन ड्राइभ तपाईँको हेडलाइट साइज स्ट्यान्ड हुन्छ हेडलाइट साइज स्ट्यान्डको केसमा चाहिँ हेडलाइटको जुन हाइट हुन्छ पेमेन्टबाट रोडबाट एउटा ट्याक्सी ड्राइभरको अथवा कारको उसमा हेऱ्यो भने त्यो द्याट इज तपाईँको चाहिँ त्यो जुन हेडलाइट हुन्छ नि गाडीको अगाडि जुन बत्ती राखेको हुन्छ त्यो चाहिँ 0.75 मिटर माथि पर्छ र जुन गाडीको लाइटको जुन डिस्पर्सन एङ्गल हुन्छ त्यसलाई हामी बिम अफ एङ्गल अफ लाइट पनि भन्छौँ त्यो चाहिँ 1 डिग्री हुन्छ